ख्रिसको पवित्र नाउँमा सबैलाई जय मसीह। आउनुहोस् हामी मिकाको पुस्तक हेर्ने क्रममा छौँ र आज 5 अध्यायलाई हामी हेर्नेछौँ। आउनुहोस् परमेश्वर वचन हेर्नुभन्दा अघि प्रार्थना गरौँ। हे परम प्रभु परमेश्वर, हामी तपाईँका मानिस फेरि पनि तपाईँको वचन सुन्न, तपाईँको वचन ग्रहण गर्न र तपाईँको वचन पालन गर्न सिक्न यहाँ भेला भएका छौँ। हाम्रो साथमा पवित्र आत्माद्वारा रहेर हामीलाई सिकाउनुहोस्, सच्याउनुहोस्, तालिम दिनुहोस्। हे परम प्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द, मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हौँ। यसो ख्रिस्टको उच्च अनि पवित्र नाउँमा आमेन। प्रियहरू, हामी 5 अध्यायमा आइपुगेका छौँ मिकाको पुस्तक र आज 5 अध्यायमा आइपुग्दाखेरि मिकाको पुस्तक सुरुवात हुन्छ। हे फौजो, फौज भएको सहर, तेरा फौजहरूलाई भेला गर, किनकि हाम्रो विरुद्धमा घेरा हालिएको छ। तिनीहरूले इस्राएलका शासकलाई डन्डाले गालामा हिर्काउनेछ। मिकाको वचन अनुसार राजाको डन्डाबाट, असुर राजाको डन्डाबाट इस्राएलका शासक बच्न सकेन। कुनै पनि व्यक्तिलाई डन्डाले गालामा हान्नु भनेको उसको बेइज्जत, अपमान र चरित्रको हत्या गर्नु हो। त्यस्तै असुर देशको राजाले 722 BC-मा इस्राएलका शासकहरूको अपमान, बेइज्जत र चरित्र हत्या गर्नुका साथै बन्दी बनाएर निर्वासमा लगेको कुरा हामीले पाउँदछौँ। तर दक्षिणी यहुदा राज्यलाई भने परमेश्वरले उद्धारकर्ता पठाउने प्रतिज्ञा गर्नुभयो। 2 पदलाई हामीले पढ्न सक्छौँ। तर ए बेथलिहम एफ्रात, त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ जो इस्राएलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। बेथलिहम रोटीको सहर र एफ्रात उन्नतिको सहर, जहाँ दाउदको जन्म भएको थियो, र त्यही ठाउँबाट चाहिँ एकजना शासकको जन्म हुन्छ भनेर चाहिँ मिका अगमवक्ताद्वारा परमेश्वर भन्नुहुन्छ। र मत्तीको 6 अध्यायमा हामीले 2 अध्यायको 6 पदमा गएर हेऱ्यौँ भनेदेखि मरियमबाट चाहिँ यसु ख्रिस्टको जन्म हुने कुराको घोषणा हामी पाउँदछौँ। र यसु ख्रिस्ट नै त्यो बेथलिहममा जन्मनु हुने चाहिँ शासक हुनुहुन्थ्यो। बेथलिहम एफ्रात यहुदाका कुलहरूमध्ये सानो भए तापनि मिका भन्छन्, मिका जस्ता धार्मिक परमेश्वरको करार पालन गर्ने र सृष्टिकर्ता सत्य र साँचो परमेश्वरको मात्र आराधना गर्ने मानिसहरूको निम्ति एकजना शासकले जन्म लिनुहुनेछ। अनि यहाँनिर जसको सुरुवात चाहिँ प्राचीन कालदेखि नै छ, अर्थात् प्राचीन कालदेखि नै उहाँ दाउदभन्दा महान इमानुएल, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ भनेर चाहिँ असैयाको 7 अध्यायमा भनिएको छ। त्यसै गरेर 9 अध्यायमा पनि भनिएको छ। त्यसै गरेर मत्ती 2 अध्यायको 6 पद र यूहन्ना 7 अध्यायको 42 पदमा पनि हामीले हेर्न सक्छौँ ख्रिस्ट येशू चाहिँ असल गोठालो बेथलिहममा प्रतिज्ञा गर्नुभएका बेथलिहममा जन्मनुहुने शासक हुनुहुन्थ्यो। तर त्यस बेलासम्म, जबसम्म शासकको जन्म हुँदैन, हामीले 3 पदमा हेऱ्यौँ भनेदेखि, 3 पददेखि हेर्दै गयौँ भनेदेखि, जबसम्म शासकको बेथलिहममा जन्म हुँदैन तबसम्म इस्राएल त्यागिनेछ। इस्राएलीहरूमाथि शासन गर्ने आफ्नो राजा हुने छैन। त्याग्नुको मतलब के हो त भन्नुहुन्छ भने, इस्राएलीहरूमाथि आफूलाई राज गर्ने, आफूहरूमाथि आफ्नो देश चलाउने उनीहरूको आफ्नै जाति भाइहरूबाट राजा हुने छैन। उनीहरूमाथि अन्य राजाहरूले शासन गर्नेछन्। हामीलाई थाहा छ
येशू प्रभुको जन्म हुँदा इस्राएलीहरू मिकाले प्रतिज्ञा गरेका शासक मसीहा परमेश्वरबाट अभिषेक गरिएका ख्रिस्टको प्रतीक्षामा थिए। त्यस बेलासम्म इस्राएलीहरू राजाविहीन र रोमी साम्राज्यको अधीनमा बसेका थिए। रोमी साम्राज्यले चाहिँ उनीहरूलाई अधिकार गरेको थियो। यसकारण येशू ख्रिस्टको सेवाकाईको समयमा इस्राएलीहरूले ख्रिस्टले उनीहरूलाई रोमी साम्राज्यबाट स्वतन्त्र गराएर दाउदले चाहिँ इस्राएलका देशलाई एक स्वतन्त्र राज्य स्थापित गर्नुहुन्छ भन्ने ठुलो आशा राखेका थिए। तर जब ख्रिस्ट येशूको पक्राउ भयो र उहाँको बेइज्जत, अपमान र चरित्र हत्या गरी क्रुसमा मारियो, येशूले चुन्नुभएका 12 चेलाहरूको पनि आशा केश विनाश झोलीतुम्बा लगेर रुखमा टाँस भयो र सबैले उहाँलाई त्यागे। किनकि इस्राएलीहरूले परमप्रभुको विचार र उहाँको युक्तिलाई बुझेका थिएनन्, उहाँको योजना बुझ्न सकेनन्। किनभने इस्राएलीहरूलाई आफ्नो फाइदा, भलाइ र उन्नतिको मात्र लालच थियो। उनीहरूको हृदय स्वार्थपूर्ण कुराले भरिएको थियो। यसकारण उनीहरू परमेश्वरको विचार, युक्ति र योजना बुझ्न असफल भए। प्रियहरू, कहिलेकाहीँ हामी पनि परमेश्वरको विचार, युक्ति र योजनाहरू बुझ्न इस्राएलीहरू जस्तै असफल हुने गर्दछौँ। किनभने हामी पनि इस्राएलीहरू जस्तै परमेश्वर केन्द्रित होइन, आफू केन्द्रित जीवन जिउने प्रयास गर्छौँ। हरेक कुरामा परमेश्वरलाई होइन, आफूलाई पहिलो श्रेणीमा राख्छौँ र परमेश्वरका भन्दा आफ्ना कुराहरूलाई पहिलो प्राथमिकता दिने गर्छौँ। किनकि हाम्रो मन स्वर्गीयका कुराहरूमा भन्दा इस्राएलीहरू चाहिँ सांसारिक कुराहरूमा धेरै लाग्ने गर्दछ। त्यसैले पावल क्रिस्चियनहरूलाई विशेष गरेर के भन्छन् त भन्नुहुन्छ भने कलसी 3 अध्यायको 1 देखि 17 पदमा त्यहाँनिर उनले एउटा क्रिस्चियन भइसके पछाडि चाहिँ यदि तिमीहरू ख्रिस्टसँग जी उठेका छौ भने स्वर्गीयका कुरा खोजी गर, स्वर्गीयका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन भनेर भन्दछन्। र त्यहाँनिर 3 अध्यायको कलसी 3 अध्यायको 1 देखि 17 पदमा हामीले हेऱ्यौँ भनेदेखि संसारिक कुरामा मन लगाउनु भनेको के हो र स्वर्गीय कुरामा मन लगाउनु भनेको के हो भन्ने कुरा हामीले स्पष्ट रूपमा देख्दछौँ। स्वर्गीयका कुराहरूमा मन लगाउनु भनेको चाहिँ धार्मिक कुराहरूमा मन लगाउनु र संसारिक कुरा भनेको चाहिँ अधर्मिक कुराहरूमा मन लगाउनु। प्रियहरू, हामी नेपाली हौँ, हाम्रो परम्परा, लुवाई भाषा मलेसियासँग मिल्दैन। मलेसियाका मानिसहरू र हामी नेपालीमा भिन्नता छ। त्यसै हामी क्रिस्चियनहरू स्वर्गीयका मानिस हौँ। त्यसैले हाम्रो परम्परा, लुवाई बोली, भाषा र जीवनशैली संसारको भन्दा अलग हुनुपर्छ भनेर चाहिँ पावलले कलसीको किताबमा भन्दछन्। स्वर्गीयका मानिसहरूले पृथ्वीको विपरीत स्वर्गीय भाषा बोलिन्छ, स्वर्गीय जीवनशैली यापन गरिन्छ, स्वर्गीयका कुराहरूको खोजी गरिन्छ र स्वर्गीयका कुराहरूमा मन लगाइन्छ जहाँ ख्रिस्ट हुनुहुन्छ र जहाँबाट ख्रिस्ट फेरि तपाईँ र मलाई लिन आउनुहुनेछ। प्रियहरू, साँचो ज्ञान, साँचो बुद्धि, साँचो सन्तुष्टि, साँचो आनन्द र साँचो अनन्त जीवन संसारका कुराहरूमा होइन, जहाँ ख्रिस्ट हुनुहुन्छ स्वर्गीयका कुराहरूमा मात्र पाइन्छ। त्यसैले पावल भन्छन्, तिमीहरू ख्रिस्टसँग जी उठेका छौ भने माथिका स्वर्गीय कुराहरूमा मन लगाऊ, संसारका कुराहरूमा होइन। हामीले देखेका छौँ सांसारिक कुराहरूमा मन लगाउनु भनेको परमेश्वरसँग इस्राएलीहरूले चाहिँ परमेश्वर र आफू बीच शत्रुताको पर्खाललाई खडा गर्नु र परमेश्वरको क्रोधलाई निम्तो दिए जस्तै हो। प्रियहरू, हामीहरूले 1 देखि 4 अध्यायमा हामीले देखिसकेका छौँ इस्राएलीहरू पूर्ण रूपमा संसारिक जीवनमा अन्धो भएको कारण 5 अध्यायमा आएर हेर्दाखेरि उनीहरूको पापले उनीहरूलाई
असुरको देशमा निर्वासित बनाएर लाने कुरा हामीले देखेका छौँ। यसकारण प्रियहरू, हामीले इस्राएलीहरू जस्तो अबुझ र अज्ञानी हुनु हुँदैन। उनीहरूले जस्तो स्वार्थपूर्ण सांसारिक कुराहरूमा होइन, तर परमेश्वरको असल युक्ति, विचार, योजनाका कुराहरूमा मन लगाउनु पर्दछ। परमेश्वरको युक्ति, विचार र योजना भनेको सारा संसारको सबैभन्दा ठुलो शत्रु पाप र मृत्युको डरबाट सबै जाति जातिका मानिसहरूलाई स्वतन्त्र गराउनु हो। यसु ख्रीष्ट इस्राएलीहरूलाई रोमी साम्राज्यबाट स्वतन्त्र गर्न होइन, शैतानिक साम्राज्यवाद, पाप र मृत्युबाट सबै मानिसहरूलाई, जाति जातिहरूलाई स्वतन्त्र गर्न आउनु भएको थियो। तर त्यो कुरा इस्राएलीहरूले बुझ्न सकेन। किन त भन्नुहुन्छ भनेदेखि उनीहरूको मन, ध्यान, सबै कुरा चाहिँ संसारमा थियो र संसारका कुराहरूमा मात्र थियो। यी कुरा इस्राएलीहरूले त्यतिखेर बुझ्न सकेन। ख्रीष्टको पालामा मिकाले प्रतिज्ञा गर्नुभएका शासक येशू ख्रीष्टको सेवाकाईको पालामा उनीहरूले बुझ्न सकेनन्। यसकारण जब येशूलाई क्रुसमा टाँगियो, सबैजनाले उहाँलाई त्यागे, यहाँसम्म कि उहाँका चेलाहरूले पनि त्यागे, किनकि उनीहरूले सांसारिक कुरामा राखेको उनीहरूको आशा पुरा हुन सकेन। तर परमेश्वरको योजना, युक्ति भनेको चाहिँ संसारिक कुरामा होइन, तर यो संसारबाट चाहिँ मानिसहरूलाई पाप र अधर्म अनि मृत्युबाट स्वतन्त्र दिएर चाहिँ स्वर्गीय राज्यमा लैजानु थियो। उनीहरूलाई स्वर्गीय राज्यको लागि स्वतन्त्र गराउनु थियो। तर जब यसो मृत्युमाथि विजय भएर, जब यसु ख्रीष्ट मृत्युमाथि विजय भएर पुनरुत्थान हुनुभयो, ख्रीष्टका चेलाहरू, विशेष गरेर ख्रीष्टका चेलाहरूको जीवन पूर्ण रूपमा परिवर्तन भएको हामी पाउँदछौँ। उनीहरूले यसु ख्रीष्ट वास्तवमै आफ्ना भेडाहरूको लागि आफ्नो जीवन दिएर उद्धार गर्ने असल गोठालो हुनुहुन्छ भन्ने कुरा स्पष्ट रूपमा बुझे र आफ्ना गोठाला यसु प्रभुको लागि आफ्नो सम्पूर्ण जीवन अर्पण गरेको हामी पाउँदछौँ। वास्तवमै ख्रीष्ट येशूले चाहिँ मिकाको पुस्तकमा भने जस्तो उहाँ चाहिँ एउटा असल गोठालो हुनुहुन्थ्यो र उहाँ असल गोठालो हुनुहुन्छ। परिणाम, परमेश्वरले पवित्र आत्माको शक्तिमा जङ्गलका पशुहरूका बीचमा 4 देखि 9 पदसम्मलाई पढ्न सक्नुहुन्छ। 4 पददेखि 9 पदसम्मलाई परमेश्वरले पवित्र आत्माको शक्तिमा जङ्गलका पशुहरूका बीचमा हुने सिंह र भेडा बाख्राहरूका बीचमा हुने जवान सिंह जस्ता बनाएर वचनको तरवार, हिब्रूले भने जस्तै परमेश्वरको वचन 2 धारे तरवार हो, वचनको तरवारद्वारा यरुशलेमदेखि रोमसम्म र आज नेपालसम्म मानिसहरूलाई शैतानिक साम्राज्यवाद, पाप र मृत्युबाट परमेश्वरले निरन्तर उद्धार गर्दै हुनुहुन्छ। 5 अध्यायको 4 देखि 9 पद गएर पढ्नुहोला। त्यहाँनिर प्रतिज्ञा गरिएको छ कि परमेश्वरले चाहिँ 7 होइन 8 जना मानिस अथवा अगुवाहरू चाहिँ खडा गर्नुहुनेछ भनेर त्यहाँनिर भनिएको छ। 7 बाइबलको 7 नम्बर भनेको पूर्ण नम्बर हो, तर त्यहाँभन्दा पनि धेरै। सो हामीहरूले 12 जना चेलाहरू पाउँछौँ जसले चाहिँ सुसमाचार, परमेश्वरको वचन तरवार प्रयोग गरेर चाहिँ धेरै मानिसहरूलाई ख्रीष्टको राज्यमा डोर्याएको हामी पाउँदछौँ। यरुशलेमदेखि रोमसम्म र आज नेपाल, हामी नेपालीहरू पनि परमेश्वरको वचनद्वारा परमेश्वरलाई चिनेर परमेश्वर फर्कने मौका पाएका छौँ। जब सुसमाचार पृथ्वीको पल्लो छेउसम्म पुग्छ, जब अहिले चाहिँ तपाईँको सुसमाचार फिजी नै रहेको छ, प्रचार भइ नै रहेको छ, तर पृथ्वीको पल्लो छेउसम्म पुगिसकेको छैन। सो जब सुसमाचार पृथ्वीको पल्लो छेउसम्म पुग्छ अनि ख्रीष्ट प्रभुको दोस्रो आगमन हुनेछ, तब यसो प्रभुले अहिलेको यो संसार अन्त्य गरेर नयाँ स्वर्गीय संसार स्थापित गर्नुहुनेछ। सबै कुराहरू 10 देखि यहाँनिर तपाईँहरूले 10 देखि 15 सम्म मसँग पढ्नु सक्छन्।
परमप्रभु घोषणा गर्नुहुन्छ, त्यस दिन म तिमीहरूका घोडाहरूलाई तिमीहरूका बीचबाट नष्ट पार्नेछु र तिमीहरूका रथहरू विनाश गर्नेछु। म तिमीहरूका देशका सहरहरू नाश गर्नेछु र तिमीहरूका सबै गढीहरू भत्काइदिनेछु। म तिमीहरूको तन्त्र मन्त्र नष्ट पार्नेछु र तिमीहरूले फेरि कहिले झारफुक गर्ने छैनौ। म तिमीहरूका बीचबाट खोपिएका मूर्तिहरू, चोखा ढुङ्गाहरू नष्ट गर्नेछु। तिमीहरू फेरि कहिले आफ्ना हातले बनाएका कुराहरूका अघि झुक्ने छैनौ। म तिमीहरूका बीचबाट असेरा देवीका मूर्तिहरू उखेलेर फ्याँकिदिनेछु र तिमीहरूका सहरहरूलाई भत्काइदिनेछु। मेरा आज्ञा नमान्ने जाति जातिहरूलाई म मेरो रिस र क्रोधमा साटो दिनेछु। सो परमेश्वरले जब ख्रीष्ट येशू आउनुहुन्छ, सुसमाचार पृथ्वीको पल्लो छेउसम्म पुग्छ। सबै जातिहरूले सुसमाचार, ख्रीष्टको सुसमाचार सुन्छन् अनि ख्रीष्ट प्रभुको दोस्रो आगमन हुनेछ। तब प्रभुले यो अहिलेको संसार र यहाँ भएका सबै कुराहरूलाई चाहिँ अन्त्य गरेर नयाँ स्वर्गीय धार्मिक राज्यलाई चाहिँ स्थापित गर्नुहुनेछ र हामी र सबै मानिसहरूले ख्रीष्टमा फर्किएका मानिसहरूले केवल एक परमेश्वरको मात्रै आराधना गर्नेछौँ र उहाँ ख्रीष्ट येशू हुनुहुन्छ। साथै उहाँको अनुग्रही बोलावटको व्यवस्था गर्ने र उहाँको सुसमाचारीय बोलावटको आज्ञा नमान्ने जाति जातिहरूलाई उहाँले आफ्नो रिस र क्रोधमा साटो लिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। उहाँले परमप्रभुको शक्तिमा र प्रभुमा आफ्ना परमेश्वरका नाउँको महत्त्वमा खडा भएर आफ्ना बगाललाई चढाउनु हुनेछ। त्यस बेलादेखि अनन्त अनन्तसम्मको लागि। अनि तिनीहरू सुरक्षित रहनेछन् किनकि पृथ्वीको पल्लो छेउसम्म उहाँको महानता पुग्नेछ। त्यतिखेर केवल ख्रीष्ट येशू मात्रै राज गर्नुहुनेछ। ख्रीष्टले मात्रै, त्यहाँ एक राजा हुनुहुनेछ जो ख्रीष्ट येशू, र उहाँको महानता संसारको पल्लो छेउसम्म पुग्नेछ। हामी क्रिस्चियनहरू भएर परमेश्वरलाई धन्यवाद दिने कुराहरू धेरै छन् प्रियहरू, धेरै छन्। परमेश्वरले हामीलाई हाम्रा सबै पापहरूको क्षमाको उत्तम उपहार दिनुभएको छ। ख्रीष्टद्वारा हाम्रा परमेश्वरका सन्तान हुने एउटा सुनौलो अवसर, सौभाग्य र मौका दिनुभएको छ। साथै पवित्र आत्माको सङ्गति र निश्चित स्वर्गीय आशा दिनुभएको छ। हामीले जुन स्वर्गीय आशा ख्रीष्टमा राखेका छौँ त्यो कसैले पनि खोज्न सक्दैन। जुन दिन ख्रीष्ट आउनुहुनेछ हामी पनि महिमामा ख्रीष्टसँगै प्रकट हुनेछौँ। तर यो संसारमा हामीले पापको परीक्षा अनि मानवलाई आएपर्ने दुःख, कष्ट, सतावटको शारीरिक र मानसिक रूपमा निरन्तर सामना र सङ्घर्ष गर्नुपर्ने हुन्छ। जहिलेसम्म ख्रीष्ट येशूको आगमन हुँदैन तहिलेसम्म हामीहरूले सङ्घर्षित जीवन जिउनुपर्ने हुन्छ। हामीहरूले ख्रीष्ट प्रभुमा गरेको विश्वासले हामीलाई चाउरी पर्न, बुढाबुढी हुन, कपाल फुल्न, हातखुट्टा भाँचिन, क्यान्सर हुन, कोरानो लाग्न, शारीरिक र मानसिक रोग लाग्न र मर्नबाट बचाउँदैन। अरू मानिसहरू जस्तै सबै मानिसहरू एक दिन न एक दिन मर्नुपर्ने हुन्छ र मर्छौँ। किनकि हामी जुन संसारमा छौँ यो संसार भनेको श्रापपूर्ण संसार हो। त्यसैले पावलले रोमीको किताबमा भन्छन् हामी सँगसँगै यो संसार पनि वेदनामा चाहिँ खनिरहेको छ र परमेश्वरले यसलाई स्वतन्त्र गराउनु हुने समय चाहिँ पर्खिरहेको छ। सो संसारिक जीवन भनेको के हो त भन्नुहुन्छ भनेदेखि एउटा सङ्घर्षित जीवन हो। हामीहरूले ख्रीष्टमा राखेको विश्वास यो संसारको निम्ति होइन, आउने संसारको लागि हो, स्वर्गीय संसारको लागि हो, जहाँ चाहिँ प्रकाशको किताबमा भनिएको छ आफ्ना मानिसका आँखाबाट परमेश्वरले सम्पूर्ण आँसु पुछिदिनु हुनेछ र परमेश्वर हामीसँग हुनुहुनेछ र हामी परमेश्वरसँग हुनेछौँ। त्यसैले हाम्रो आशा, हाम्रो विश्वास भनेको संसारी कुरामा होइन तर स्वर्गीय कुराहरूमा हामीले राखेका छौँ।
ख्रिस्टियन जीवन जिउँदा शारीरिक र मानसिक दुःख कष्ट र सतावटसँग सङ्घर्ष गर्नु पर्यो भनेर अचम्म नमान्नुहोस्। किनकि वर्तमान संसारमा शारीरिक र मानसिक सङ्घर्ष गर्नु भनेको साधारण ख्रिस्टियन जीवन हो। केवल तपाईँ र मैले मात्रै होइन, हामीहरूले प्राचीन कालदेखि नै हेर्दै आउँछौँ। मिकाको समयमा पनि हामीले हेरेका छौँ। मिका जस्ता धर्मी मानिसहरूले सधैँभरि आफ्नो विश्वास बचाइराख्न सङ्घर्षित जीवन जिउनु पर्यो। परमेश्वरमा स्थिर रहेर परमेश्वरको आराधना गर्न सङ्घर्षित जीवन जिउनु पर्यो। मिकालाई हेरौँ, दानियललाई हेरौँ, अरू अगमवक्ताहरूलाई हेरौँ, उनीहरूले सङ्घर्षित जीवन यापन गरेका थिए। किनकि यो संसारमा सङ्घर्ष रहित जीवन छैन। सङ्घर्ष रहित जीवन भनेको स्वर्गमा छ। त्यसै कारणले गर्दा हामीले ख्रिस्टमा राखेको विश्वास भनेको अनन्तको लागि राखिएको विश्वास हो, संसारको लागि होइन। हामीले त यो वर्तमान संसारमा धेरै समयको निम्ति हर प्रकारका विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ, किनकि हामी स्वर्गीय राज्यमा प्रवेश गरिसकेका छैनौँ। हामी संसारमै छौँ, यो पापमय संसारमै छौँ। सो प्रश्न भनेको यो प्रियहरू, शारीरिक मानसिक दुःख कष्ट सङ्घर्ष गर्नु पर्यो भनेर ख्रिस्टलाई त्याग्ने त त्यसो भए? ख्रिस्ट प्रभुलाई त्याग्ने कुरा त क्रिस्चियनहरूको दिमागमा ल्याउन पनि शरम लाग्दो कुरा हो। हामी क्रिस्चियनहरूले जस्तो सुकै परिस्थितिमा पनि धार्मिक भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख्नुपर्छ। किनकि हामीभन्दा अगाडि पनि हामीहरूको जस्तै सङ्घर्ष गर्ने धर्मी मानिसहरू हामीले पाउँदछौँ। यहाँसम्म कि ख्रिस्ट स्वयंले पनि संसारमा सङ्घर्ष गर्नुभयो, एउटा सङ्घर्षित जीवन जिउनुभयो। विश्वासको उत्तम लडाईँ हामी क्रिस्चियनहरूले यो संसारमा लड्नुपर्ने हुन्छ र अनन्त जीवनलाई पक्रिराख्नुपर्ने हुन्छ। यो सङ्घर्षमा हामी एक्लो छैनौँ। पवित्र आत्मा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हाम्रो बोलावट नै विश्वासको उत्तम लडाईँ लड्न र अनन्त जीवनलाई पक्रिराख्न भएको हो प्रियहरू। त्यसैले पावलले तिमोथीको किताबमा भन्दछन्, मैले आफ्नो विश्वासमा उत्तम लडाईँ लडेको छु। सो संसारमा हुँदाखेरि एउटा संसारिक जीवन भनेको सङ्घर्षित जीवन हो। सङ्घर्षित जीवन भनेको मानसिक, शारीरिक रोग, कष्ट, सतावट इत्यादि कुराहरू पर्दछन्। प्रियहरू, क्रिस्चियन जीवन भनेको परिश्रमी जीवन हो। त्यसै कारणले गर्दाखेरि परिश्रमी जीवन हो। क्रिस्चियन जीवन भनेको विश्वासको उत्तम लडाईँ लड्ने जीवन हो। क्रिस्चियन जीवनको दौड सिद्ध्याउन र विश्वासलाई बचाइराख्नको लागि हामीहरूले निरन्तर सङ्घर्ष गर्नुपर्ने हुन्छ। तर सङ्घर्ष गर्न हामी एक्लै छैनौँ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। जब हामीले विश्वासको उत्तम लडाईँ लड्छौँ, क्रिस्चियन जीवनको दौड सिद्ध्याउँछौँ र विश्वासलाई बचाइराख्छौँ, तब धार्मिकताका न्यायाधीश प्रभु येशूले उहाँको पुनरागमन प्रिय मान्ने सबैलाई धार्मिकताको मुकुट दिनुहुन्छ भनेर पावलले तिमोथीको किताबमा भन्दछन्। यसकारण हामी ख्रिस्ट प्रेमीहरूले विश्वासको उत्तम लडाईँ लड्नुपर्छ। साथसाथै विश्वासको उत्तम लडाईँ लड्नुको साथसाथै अन्य जाति मानिसहरूका बीचमा हाम्रो जीवनशैली परमप्रभुबाट आएको शीत र घाँसमाथि पर्ने झरी झैँ हुनु पर्दछ। हामीले मिकाको पुस्तकमा पाउँदछौँ, जसरी शीतले मर्न लागेको घाँसलाई जीवन दिन्छ, त्यसरी नै क्रिस्चियनहरू पाप र अधर्मको कारण आत्मिकी रूपमा मरेका मानिसहरूको निम्ति परमेश्वरका अनुग्रहको शीत बन्नु पर्दछ। प्रियहरू, परमेश्वरका अनुग्रहको शीत बन्नु पर्दछ। यहाँनिर 7 पदमा हेर्नुहोस्, याकुबका बाँकी रहेकाहरू चाहिँ धेरै मानिसहरूका बीचमा परमप्रभुबाट आएको शीत र उहाँमाथि पर्ने झरी चाहिँ घाँसमाथि पर्ने झरी चाहिँ हुनेछ। सो क्रिस्चियनहरूले परमेश्वरको वचनको शीतमा पहिले आफूलाई भिजाउनु पर्ने हुन्छ। आफूलाई निरन्तर भिजाउने र अरूलाई भिजाउने काम गर्नु पर्दछ।
किनकि परमेश्वरको वचनले मरेका आत्माहरूलाई जीवन पार्ने र जीवन दिने काम गर्दछ। प्रियहरू, हामी क्रिस्चियनहरू स्वर्गीय मानिसहरू हौँ। हामीहरूको आशा यो संसारमा होइन तर स्वर्गीयमा ख्रिस्टसँग लुकाइएको छ। हाम्रो जीवन ख्रिस्टसँग लुकाइएको छ। हाम्रो अनन्त जीवन ख्रिस्टसँग छ। हाम्रो अनन्तको आनन्द ख्रिस्टसँग छ। हामीहरूले स्वर्गीयमा मात्रै सङ्घर्ष गर्नु पर्दैन, किनकि सङ्घर्ष रहित जीवन भनेको केवल स्वर्गीयमा मात्र छ। त्यसैले हाम्रो परम्परा, लुवाई खुवाई, बोली भाषा र जीवनशैली संसारको भन्दा अलग हुनुपर्छ र हामीहरूले निरन्तर सङ्घर्ष गर्नुपर्छ र निरन्तर सङ्घर्षमा हामीहरूले उत्तम लडाइँ लड्नुपर्छ। प्रियहरू, साँचो आनन्द, साँचो शान्ति र साँचो अनन्त जीवन केवल स्वर्गमा मात्र छ, स्वर्गका कुराहरूमा मात्रै पाइन्छ। त्यसैले परमेश्वरको रगतद्वारा खिनिएका मानिसहरू, परमेश्वरको अनुग्रहद्वारा पाप र मृत्युको बन्धनबाट छुट्याइएका तपाईँ र म विश्वासको उत्तम लडाइँ लडौँ। विश्वासको उत्तम लडाइँ लडौँ, अनन्त जीवनलाई पक्रिराखौँ र परम प्रभु परमेश्वर येशू ख्रिस्टलाई सङ्घर्ष गर्दै पर्खौँ। जुन दिन उहाँ फर्कनुहुन्छ त्यो दिन उहाँले तपाईँ र मलाई अनन्तको मुकुट दिनुहुनेछ। त्यसैले प्रिय, सामर्थ्य हौँ र विश्वासको उत्तम लडाइँ लडौँ। विश्वासको सङ्घर्षमा नहारौँ। परमेश्वरमा भरोसा राखौँ र एउटा उत्तम लडाइँ लड्दै अगाडि बढौँ। तपाईँ र मेरो जित निश्चित छ, किनकि ख्रिस्ट प्रभुले सबै कुरामाथि विजय प्राप्त गर्नुभएको छ। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ वचनको निम्ति। हामीहरूलाई सिकाउनु भयो, सच्याउनु भयो, धार्मिकतामा तालिम दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। र हामीहरूले यो पनि सिकेका छौँ कि यो संसारमा सङ्घर्षित रहित जीवन छैन। हामीहरूले विश्वासको उत्तम लडाइँ लड्नु पर्दछ। त्यसैले पिता, हामी प्रार्थना गर्दछौँ हामीहरूलाई विश्वासको उत्तम लडाइँ लड्नको निम्ति सहयोग गर्नुहोस्। हामीहरूले यो संसारमा सङ्घर्षमा हामीहरूलाई डह्रो बनाउनुहोस्, सङ्घर्षित जीवन जिउन डह्रो बनाउनुहोस्। हामीहरूले आफ्नो विश्वासको उत्तम लडाइँ लडेर हामीहरूलाई अनन्त जीवन पक्रिराख्नको निम्ति तपाईँको पवित्र आत्माद्वारा सहयोग गर्नुहोस्। तपाईँको महिमाको निम्ति तपाईँलाई धन्यवाद छ। सबै बिन्ती प्रार्थना हामी तपाईँको चरणमा तपाईँको पुत्र येशू ख्रिस्टद्वारा ल्याउँछौँ। ग्रहण गर्नुहोस्। येशू ख्रिस्टको उच्च अनि पवित्र नाम। आमेन।